नमस्ते क्रिकेट प्रेमीहरू। आज हामी कुरा गर्दैछौँ संयुक्त अरब इमिरेट र नेपाल बीचको दोस्रो ओडिआई म्याचको बारेमा। यो रोमाञ्चक भिडन्त नोभेम्बर 5 नेपाली समयअनुसार बिहान 11:15 जाँदा सुरु हुनेछ। यस म्याचले आइसिसी विश्वकप लिग 2मा दुवै टोलीको भविष्य तय गर्ने छ। त्यसैले दुवैका लागि यो खेल एकदमै महत्त्वपूर्ण छ। पहिलो खेलमा युएले नेपाललाई 5 विकेटले पराजित गरेको थियो। नेपालले 233 रन बनाउँदै 234 रनको लक्ष्य दिएको थियो, जहाँ कप्तान रोहित पौडेलले धमाकेदार शतक प्रहार गरेका थिए। तर युएका युवा बलर जाहिद अलीले 4 विकेट लिँदै नेपालको ब्याटिङ लाइनलाई धराशायी बनाए र आर्यन शर्माको अर्धशतकले युएलाई सहज जित दिलाएको थियो। उनीहरूले अमेरिकासँग 2 खेलमा हार बेहोरेका छन्। त्यसमध्ये एक खेलमा त युए टिम पुरै 49 रनमै अल आउट भएको छ। नेपालले पनि पछिल्ला म्याचहरूमा युएसएसँग 2 र युएईसँग 1मा हार बेहोरेको छ, जसले टोलीको मनोबल केही कमजोर बनाएको छ। तर राम्रो खेल प्रदर्शनका बावजुद पनि नतिजा आफ्नो पक्षमा तान्न नसक्नु यही अहिले नेपाली टिमको ठुलो चुनौती बनेको छ। हाल लिग तालिकामा नेपाल 7औं र युए 8औं स्थानमा छ। त्यसैले यो म्याचले दुवै टिमको लागि अङ्क तालिकामा नयाँ दिशा दिनेछ। आउनुहोस् चर्चा गरौँ युए भर्सेस नेपालको हेड टु हेड रेकर्ड्स। नेपालले अहिलेसम्म युएसँग 15वटा म्याच खेलेको छ, जसमध्ये नेपालले 9वटामा जित हासिल गरेको छ भने 6वटामा हार बेहोरेको छ। अब हेरौँ आउँदो म्याच कसले जित्छ।